युवराज घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद। अब नेपालले जुन हिसाबले जो भारतले नियन्त्रणमा गरेको भूमिहरू जुन समेटेर नेपालले नयाँ राख्छ सार्वजनिक गरेको छ, यति बेला यसले निकै तरङ्ग पैदा गरेको छ, भारतमा पनि निकै हलचल मचाएको स्थिति छ। यो पछिल्लो अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? मैले कसरी हेरेको छु, वास्तवमा जसरी देखिएको छ यसको असर अरूले जसरी हेरेका छन् मैले पनि फरक ढङ्गले हेर्ने कुरा होइन। तर यसमा थपिएको चुनौती के हो भनेदेखि हङ्गामा र तरङ्ग भन्दा यसको समाधान कसरी खोज्ने होइन। हङ्गामा र तरङ्ग त्यसको एउटा क्षणिक पाटो हो, तर कसरी यसको दीर्घकालीन र स्थायी समाधान खोज्ने त्यो चुनौती थपिएको छ नेपाल सरकारको कालमा पनि। खास गरेर नक्सा जारी गरिसकेपछि नक्साको अर्थ के हो भनेदेखि यो हाम्रो भूभाग हो र त्यो नक्साबाट यी भूभागहरू त्यो नक्सामा केही समय नदेखिँदामा हाम्रो दाबी समाप्त हुँदैन, दाबी कमजोर हुँदैन र अर्को यो हाम्रो सीमा यी हाम्रा भागहरू भएर नेपाली जनतालाई सुसूचित गर्ने र अन्तर्राष्ट्रिय जगतलाई सुसूचित गर्ने एउटा काम भएको छ। तर यसको समाधान त द्विपक्षीय कूटनीतिक प्रयासबाट नै खोजिनुपर्छ। मलाई लाग्छ अब यो त्यसको प्रयास त्यो गतिमा त्यो डिरेक्सनमा अगाडि बढ्ला। यो जस्तो अब विशेष गरेर भारतीयहरूले पनि दाबी गरे अनुसार अब यो विषय चाहिँ यति बेला किन विवादमा आयो, नेपालले किन यस विषयमा यति बेला विवाद गरिरहेको छ, चीनतर्फको उक्साहटमा पनि यस किसिमको विवाद गरिरहेको छ कि चीनले उक्साइरहेको छ भन्ने किसिमको टिका टिप्पणीहरू पनि गरिरहेको छ, यसलाई कसरी लिन सकिन्छ? द्विपक्षीय सम्बन्धमा अथवा कुनै मुलुकमा सरकार भएको मुलुकले त्यो मुलुकमा आफ्नो सम्बन्धको क्रममा सम्बन्धका बारेमा कुरा गर्दाखेरि केही निश्चित अवधारणा पनि बनाएको हुन्छ। जस्तै भारतले एउटा अवधारणा के बनाएको जस्तो देखिन्छ भने नेपाल त हाम्रो एकदमै एकल प्रभावको क्षेत्र हो, त्यहाँ जेउनी गतिविधिहरू हुन्छन्, राजनीतिक परिवर्तन हुन्छन्, त्यसलाई हामीले निर्णय गर्छौँ, हामीले पात्रहरू खडा गर्छौँ र हामीले उनीहरूलाई परिचालित गर्छौँ। भएको पनि त्यो छ। नेपालीहरूको त्यसमा आफ्नो सेयर नभएको होइन, नेपालीहरूका राजनीतिक मान्यताहरू छन्, तर त्यो परिवर्तनमा भारतले पनि ठुलो भूमिका खेलेको छ। र हामीले नखेलेको अवस्थामा यदि त्यहाँ कुनै सङ्गठित आन्दोलनहरू हुन्छ, विरोधहरू हुन्छन् सङ्गठित रूपमा भनेदेखि त्यो हामीभन्दा कुनै अर्को बाहिरी शक्ति अथवा हाम्रो प्रतिस्पर्धी शक्तिले उक्साहट हुन सक्छ भन्ने एउटा अवधारणा हो। तर जहिले पनि कूटनीतिमा र कुनै समस्याको समाधानमा त्यो अवधारणासँग तपाईँले यथार्थ के हो त्यसलाई जोडेर हेर्न सक्नु भएन भनेदेखि सम्बन्धमा थप कटुता आउँछ। त्यसैले यो भारतको लागि अहिले आवश्यक के हो भनेदेखि त्यहाँको उनीहरूको अवधारणा र यथार्थमा मेल खान्छ कि खाँदैन त्यो चाहिँ उनीहरूले एउटा वस्तुनिष्ठ विश्लेषण गर्नु जरुरी छ। अब विशेष गरेर यति बेला जो नेपालीहरूले तिरेको प्रमाण समेत हामीसँग भइरहँदा त्यो क्षेत्रका बासिन्दाहरूले भारतीय रासन कार्ड पाउनुपर्ने अवस्थाको सृजना चाहिँ कसरी भएको थियो, यसबारे होइन एउटा के हो भनेदेखि त्यो नेपालको कूटनीतिक ल्याप्स र त्यहाँ त्यो क्षेत्रमा बस्ने नेपालीहरूप्रति नेपाल सरकारले देखाएको उदासीनताको प्रमाण हो। तपाईँले जनगणनामा सामेल गर्नुभएको छ, तिरेको रसिद छ, उनीहरू नेपाली भएको रसिद छ, नेपालप्रति उनीहरूको त्यही लगाव र संलग्नता छ जुन अन्य ठाउँमा बस्ने तर सुविधाजनक ठाउँमा बस्ने नेपालीहरूको छ भनेदेखि नेपाल सरकारले तिनीहरूलाई व्यवस्था गर्नु चाहिँ त्यो उसको कमजोरी हो। त्यसैले गर्दाखेरि आज केस धेरै लम्बिन गएको पनि हो। जस्तो अब नेपालसँग त यथेष्ट प्रमाणहरू छ, नेपालसँग प्रमाणहरू छ कि त्यो भूमि नेपालकै हो भने अब भारतले विशेष गरेर कस्तो किसिमको दस्तावेजहरू प्रस्तुत गर्न सक्छ? भारतसँग केही त्यस्तो किसिमको दस्तावेजहरू हुन सक्ला? मलाई लाग्दैन। अब मलाई लाग्छ अलिकति यो जुन हिसाबले प्रस्तुति भइराखेको छ आफ्नो अडानमा त्यसमा अलिकति फरक देख्छु, एप्रोच देख्छु मैले भारत र नेपालको। नेपालले 1816 को सन्धि, त्यसपछि भएका पूरक सन्धिहरू अथवा त्यसमा जोडिएका सन्धिहरू, नक्सा, ऐतिहासिक तथ्यहरूका आधारमा
त्यो क्षेत्र आफ्नो भएको दाबी गरेको छ। उता इन्डियाले चाहिँ यो समस्या छ, लामो समयदेखि भूमिमा हामी छौँ र हामी दुई असल छिमेकी, असल मित्र हौँ। त्यसको त्यो मित्रताको पृष्ठभूमिमा, त्यसको स्पिरिटमा यो समस्याको समाधान गरौँ भनेर भनेको अवस्था छ। जस्तो मलाई के लाग्छ भनेदेखि भारतले सामरिक महत्त्वको लागि त्यो भूमिमा आफ्नो उपस्थिति जनाएको हुनसक्छ, तर त्यो के भनेदेखि नेपाललाई जानकारी दिएन अथवा नदिएको हुनसक्छ, दिएर पनि होस्। तर नेपालले एउटा परिस्थितिमा खास गरेर मलाई के लाग्छ भनेदेखि अब यसको प्रमाण छैन, तर मैले अहिले उत्पन्न परिस्थितिलाई विश्लेषण मात्रै गरे हो। अब 1954 कुरा गरिन्छ, मातृका प्रसाद कोइरालाको राजा महेन्द्रलाई चीनसँगको युद्धमा भारतले हार खाएपछि त्यहाँ उनीहरूले राजा महेन्द्रलाई जानकारी दिएर ल अहिले अप्ठ्यारो परिस्थितिमा तिमीहरू बस भन्ने खालले एउटा अन्डरस्ट्यान्डिङ भएको हो कि भन्ने एउटा अड्कलबाजी छ अहिले। र त्यसमा के भएको हुनसक्छ भनेदेखि नेपालको सम्बन्ध भारतसँग व्यापारिक सांस्कृतिक हिसाबले ज्यादा नजिक, चीनसँग अलिकति त्यो निकटता बन्न सकेन त्यो बेलामा, त्यो एउटा परिस्थिति। अर्को युद्धमा भारतका पक्षबाट नेपालीहरू पनि लडेका थिए, नेपालीहरू पनि मरेका थिए होइन, हरेक युद्धमा नेपालीहरू मरेका हुन्छन् त्यहाँ। त्यसो भएर आफ्नै जनताहरू मरेको अवस्थामा सुरक्षाको लागि किन नगर्ने भन्ने एउटा भारतप्रतिको संवेदनशील भनौँ न अप्रोचका कारण राजा महेन्द्रले र पछिका राजाहरूले, सत्ताहरूले त्यो ठाउँमा भारतीय सेनालाई रहन दिएको पनि हुनसक्छ। तर त्यो भनेको पर्मानेन्ट अथवा स्थायी रूपमा यो जमिन, यो भाग तिनीहरूलाई दिएको, भारतलाई दिएको भन्ने अर्थ लगानी चाहिँ गल्ती हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब यस विषयमा विशेष गरेर केही दिन अघि भारतीय सेना अध्यक्षले पनि प्रतिक्रिया दिनुभएको छ। दाबी गलत नेपालको नेपालको दाबी चाहिँ गलत भएको भन्ने किसिमको उहाँले आफ्नो हिसाबले प्रतिक्रिया दिनुभएको छ र सँगसँगै विदेश मन्त्रालयका प्रवक्ताबाट पनि यति बेला प्रतिक्रिया आएको स्थिति छ। अब विशेष गरेर भारतीय सेनाबाट नै यस किसिमको प्रतिक्रिया आउनुलाई कसरी लिन सकिन्छ? होइन, भारतीय सेना त भारतीय संस्थापनको भारतीय राज्यको एउटा अङ्ग हो। त्यसले भारत सरकारले लिने अडानभन्दा फरक अडान लिँदैन एउटा। अर्को, जब कुनै भूभागले, कुनै भूमिले, कुनै क्षेत्रले विवादित हैसियत बनाइसकेपछि त्यसलाई विवादित भनेर दुईटा ग्रुपले विवादित भनेर नेगोसिएसन खोजिएको हो नि त, होइन र? त्यो भइसकेपछि त्यो सम्बन्धित मुलुकहरूले, सम्बन्धित राज्यहरूले र तिनका एजेन्सीहरूले त आफ्नो राज्यको पक्षमै अडान लिन्छन्। त्यसमा आश्चर्य मान्नुपर्ने कुरा भएन। तर यथार्थ के हो भनेदेखि यो समस्याले एउटा विकराल रूप लिएको छ, तनाव उत्पन्न गराएको छ, वैमनस्य उत्पन्न गराएको छ। त्यसको जति सक्यो छिटो कूटनीतिक माध्यमबाट समाधान हुनु दुवै मुलुकको हितमा र दुवै देशको मित्रताको हितमा छ। त्यसैले अबको चुनौती भनेको नेगोसिएटिङ टेबलमा गएर आफ्ना आफ्ना प्रमाणहरू राख्ने र त्यो प्रमाणको वस्तुनिष्ठ विश्लेषणका आधारमा एउटा निष्कर्षमा पुग्ने। अब विशेष गरेर कूटनीतिकको पहल पनि नेपालले नगरेको होइन, छलफलको वातावरण नेपालले आफ्नो तर्फबाट बारम्बार बनाउन खोजेकै स्थिति हो। अब यसले विशेष गरेर नेपालले आफ्नो तर्फबाट प्रयास गरिरहँदा पनि भारतले टार्दै आए पश्चात अब नेपालले आफ्नो नक्सा जारी गर्नुपर्ने स्थिति आइसके पछाडि अबको समाधानको बाटोका लागि, अब समाधान गर्नका लागि भारतले कस्तो किसिमको तत्परता देखाउला र नेपालले आफ्नो तर्फबाट कस्तो किसिमको तर्कहरू अब राख्नुपर्ने हुन्छ? होइन, एउटा त अब मलाई अहिले पछिल्लो चरणमा आएपछि भारतले भनेको कुरा के हो भनेदेखि जुन बाहिर आएको छ, कोभिड-19को त्यसबाट उत्पन्न परिस्थितिमा केही सहजता आएपछि हामी बस्ने भनेर भारतले भनेको छ र त्यो जुन उसले गरेको प्रतिबद्धता छ, मलाई लाग्छ त्यो अनुसार एउटा डेट अहिले नै मतलब अहिले त गर्न मिलेन, सहज परिस्थिति उत्पन्न हुनु पर्यो। मलाई लाग्छ त्यसमा त्यो अनुसार बैठक हुन सक्छ भन्ने हामीले गर्नु सक्ने स्थिति छ अहिले। अनि बाँकी प्रमाण त भारतले कस्तो प्रमाण राख्ला भने के राख्ला त्यो टेबलमा नै हेर्नुपर्ने हुन्छ। किन हामीलाई सरकारसँग भएको प्रमाणहरू, दस्तावेजहरूको बारेमा, द्विपक्षीय भएको दस्तावेजहरू र पहिला भएका वार्ताहरूको विवरणबारे त्यति जानकारी छैन। तर हामी खालि के मान्छौँ भनेदेखि नेपालले र भारतले अपनाउँदै आएको नीति के हो, वैदेशिक नीति र आपसी द्विपक्षीय सम्बन्धका आधारमा हामी पञ्चशीलको कुराहरू गर्छौँ। हामी
एकअर्काको भौगोलिक अखण्डताप्रति सम्मान गर्छौँ। त्यो भनेको त्यहाँको सीमा, त्यहाँका क्षेत्रहरूप्रतिको सम्मान हो। अनि हामी एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने मान्यतामा हाम्रो सम्बन्ध आधारित छ। र हामी शान्तिपूर्ण सहअस्तित्व भने त्यहाँ कुनै सङ्कट आउँदाखेरि, कुनै विवाद आउँदाखेरि त्यसको समाधान पनि शान्तिपूर्ण तरिकाले खोज्छौँ भन्ने मान्यता राख्छौँ। दुवै मुलुकको मान्यता त्यो घोषित नीति थियो। त्यो नीतिको त्यो फ्रेमवर्कमा रहेर कूटनीतिक संयन्त्र जुन निर्मित छ, दुईटा मुलुकका फरेन सेक्रेटरीले सुपरभाइज गर्ने गरेर त्यसको आधारमा समस्याको समाधान खोज्नुपर्छ। हजुर, अब विशेष गरेर भारतले जुन यो महाकाली काली नदीको कुरा छ, यो काली नदीलाई लिएर चाहिँ विवाद गरिरहेको स्थितिमा नक्कली कागजात बनायो भन्ने किसिमको दाबी पनि गरेको छ। नेपालले नक्कली कागजात बनाएको छ भन्ने किसिमको दाबी भारतले गरिरहँदा यसलाई कसरी लिन सकिन्छ? होइन, पक्कै पनि नेपालले त्यो भनेको छ, म्याप म्यानिपुलेट गर्यो भनेर भनेको छ। हजुर, त्यसमा तर यदि म्यानिपुलेटेड म्याप हो भनेदेखि त्यसको सत्यापन त स्थापित गर्न सक्दैन नि त। 1816 त्यसमा ब्रिटिसहरू संरक्षित छन्। हजुर, यो मुहानको जुन विवाद छ, हजुर हजुर, 1816 नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा सन्धि भएको हो। त्यसमा यी सबै कुराहरूलाई कुनै कृत्रिम तरिकाले जारी गरेको प्रमाण र नक्साले तथ्यलाई मन लाग्दैन सप्रेस गर्न सक्छ जस्तो मलाई लाग्दैन। वो डिबेटको लागि, पब्लिक डिबेटको लागि त्यसलाई आधार बनाउन सकिन्छ। तर जब तपाईँ निगोसिएटिङ टेबलमा जानुहुन्छ, त्यो यदि त्यस्तो कुनै पक्षले त्यस्तो गरेको रहेछ भने मलाई लाग्दैन त्यसले अनुमोदन पाउँछ। अब जस्तो अब सधैँभरि चर्चा बहसले मात्रै यसको समाधान पनि ननिस्किएला, विवादको समाधान नहोला, यसका लागि विशेष गरेर द्विपक्षीय वार्ता नै आवश्यक देखिएको छ। र नेपालले पनि नक्सा सार्वजनिक गरिसके पश्चात र भारतबाट एक किसिमको अडानको प्रस्ताव दाबी आइरहेको स्थितिमा नेपाल वार्ता गर्न तयार रहेको भन्ने किसिमको परराष्ट्र मन्त्रालयबाट पनि यस किसिमको जानकारी आएको स्थितिमा नेपाल वार्ताका लागि तयार रहेको स्थितिमा अब भारत चाहिँ वार्ताका लागि तयार होला, के लाग्छ यहाँलाई? होइन, हामीले मलाई लाग्छ म चाहिँ मैले भने नि अहिले सबभन्दा यता आएर भारतले कोभिड-19 पछिको परिस्थिति सहज भएपछि हामी वार्तामा बस्नु भएपछि म त्यसलाई अहिले क्वेसन गर्न चाहदिनँ र त्यसलाई आशंका गर्नु पनि हुँदैन। त्यसैले हाम्रो प्रयास के भनेदेखि त्यो परिस्थितिमा सहज वार्ताको वातावरण बनाउने र त्यो वातावरण बनाउनुमा नेपालले पनि योगदान पुर्याउनुपर्छ। अझ बढी योगदान र भूमिका नेपालले खेल्नुपर्छ। किनभनेदेखि नेपालको भूमि अतिक्रमित हुँदाखेरि त्यो भूमि सकेसम्म वार्ताद्वारा छिटो आओस् भनेर त्यो वातावरण बनाउने ठुलो दायित्व त नेपालको हुन्छ नि, पीडित पक्षको। नत्र भने यो यथास्थितिमा रहन्छ, लम्बिन्छ सङ्कट। अब विशेष गरेर भारतले वार्ताका लागि नमानेको खण्डमा यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिने भन्ने किसिमको कुराहरू पनि आइरहेका छन्। अब यसको सम्भावना चाहिँ के देख्नु भएको छ यहाँले? यदि पहिला त तपाईँ जब अन्तर्राष्ट्रियकरणको अहिले कुरा गर्नुहुन्छ, तपाईँ कुन बिन्दुबाट वार्तामा जान चाहनुहुन्छ भनेदेखि वार्ता सफल हुँदैन, अथवा वार्ता सफल नभइदियोस् भन्ने चाहनाका साथ जाँदै हुनुहुन्छ। हाफ हार्टेडली तपाईँ वार्तामा जानु हो, वार्ताका परिणाम जे पनि आउन सक्छन्, हामीले चाहे जस्तो हुनसक्छ, नचाहे जस्तो हुन्छ। तर जब तपाईँ अन्तर्राष्ट्रियकरण गर्नुपर्ने त्यो विकल्पलाई खुला राखेर अहिले त्यहाँ जानुहुन्छ भनेदेखि त्यो फेरि तपाईँ कमजोर हैसियतका साथ जाँदै हुनुहुन्छ, कमजोर मनसायका साथ जाँदै हुनुहुन्छ। त्यो चाहिँ प्रत्युत्पादन हुन्छ। म त्यसको पक्षमा छैन। अब भोलिका दिनमा जस्तो अब वार्ताका लागि भारत तयार भएको खण्डमा, वार्ताका लागि द्विपक्षीय वार्ताका लागि नेपाल तयार रहेको स्थितिमा अब वार्ता बसिरहँदा नेपालले आफूलाई चाहिँ कस्तो किसिमको प्रमाणहरूमा तयार पार्न जरुरी देखिएको छ? यथेष्ट प्रमाणहरू छ भनेर भनिएको स्थिति त छ, यसबाहेक आफूलाई नेपाल सरकारले अब कसरी तयार गरेर त्यहाँ प्रस्तुत हुनुपर्ने? अनि अब एउटा प्रमाण त तपाईँले क्रिएट गर्न सक्नुहुन्न। अघि पनि हामीले कुरा गऱ्यौँ होइन, प्रमाण त तपाईँले जन्माउने होइन नि। जे प्रमाण छन् त्यसलाई सिस्टमेटिकल्ली र अर्डरली ढङ्गबाट होइन राखेर र तपाईँले फेरि त्यसलाई आफूलाई प्रमाणसहित आफूलाई प्रस्तुत गर्दाखेरि नेपालको केस बलियो हुने गरेर र यो कारणले यो भूमि नेपालको हो, यो समयदेखि रहेको हो, यो समयदेखि भारतको प्रेसिडेन्ट हो भन्ने कुरा तपाईँले गर्नुपर्छ। त्यहाँभन्दा बाहिर त यसमा सत्यको आधारमा आफूलाई प्रस्तुत गर्नुभन्दा अर्को त विकल्प छैन। हजुर,
अब विशेष गरेर भारतसँग एउटा छिमेकी मुलुक भएका हिसाबले रोजी बेटीको सम्बन्ध पनि छ, सांस्कृतिक सम्बन्धहरू छ, धेरै कुराहरूको सम्बन्ध भएका हिसाबले यति बेला जुन हिसाबको विवाद देखिएको छ, एक आपसमा टसलको स्थिति देखिएको छ, यदि यो विवाद कायमै रहने भने भोलिका दिनमा यो सम्बन्ध दुई मुलुक बीचको, असल राष्ट्र बीचको, एउटा छिमेकी मुलुक बीचको सम्बन्ध कुन स्थितिमा जान सक्छ, यसको तिक्तता कतिको बढ्न सक्छ, सङ्केत के गरिरहेको छ? होइन, सङ्केत यसमा फेरि हामीले चाहिँ कहाँबाट यो बहसमा त्यहाँ प्रवेश गरेका छौँ भने वार्ता सहज हुँदैन, तनाव बढ्छ, वार्ता सफल हुँदैन, तनाव बढ्छ भन्ने हिसाबले। तर अहिले अर्को एउटा, अघि पनि मैले भने, तपाईँले अर्को एउटा कुरा के पनि बुझ्नु पऱ्यो भनेदेखि नेपालले त सेन्सिटिभिटी देखाएको छ नि त। महिलालाई गरे पनि भारतले नेपालीहरूलाई उक्साएर राजतन्त्र फ्याँकेको पनि हो, माओवादीहरूलाई आतङ्कवादी भनेकै शक्तिलाई म्यानिपुलेट गरेर नेपाली जनतालाई इन्भल्भ नगरिकन आन्तरिक मामिलामा हस्तक्षेप गरेर यहाँको राजनीतिलाई डिक्टेट गरेको हो। तर नेपालका शासकहरूले संवेदनशीलता देखाएको त रहेछ नि त। तिनीहरूको सामरिक महत्त्वको ठाउँमा हामी दुईटै मुलुकसँग हाम्रो समानता के समदूरीको सम्बन्ध भए पनि त्यो अहिले पर्दाखेरि त्यहाँ तिनीहरूको उपस्थित राख्यो भने नेपालले त्यो संवेदनशीलता देखाएको कुरालाई त भारतले असाध्य सकारात्मक रूपमा लिन सक्नु पऱ्यो नि त एउटा। अर्को कुरा, यो बहस गरिराख्दाखेरि हामीले अर्को कुरामा पनि ध्यान के दिनुपर्छ भने सार्वभौम सत्ता, अखण्ड भूभाग भनेको सार्वभौम सत्ताको एउटा महत्त्वपूर्ण चरित्र हो, एकदमै निर्णायक। तर त्योसँग नेपाली मन पनि जोडिएको हुनुपर्छ, नेपालीहरूको प्रतिबद्धता र समर्पण पनि त्यहाँ हुनुपर्छ र नेपालीहरूको पहिचान त्यहाँबाट आउँछ। हामी नेपाली किन भनेदेखि हामी त्यो नेपाल भन्ने एउटा भूभागसँग जोडिएको छौँ, राष्ट्रसँग जोडिएको छौँ र त्यसका सार्वभौम मामिलामा त्यो मुलुकको अघि भने आन्तरिक मामिलामा हस्तक्षेप गर्ने छुट कसैले दिनु हुँदैन। तर तपाईँ आफ्नो सत्ताको लागि भारतसँग गएर तपाईँ बाराबुद्दी गराउनुहुन्छ, राजनीतिक परिवर्तनका एजेन्डा त्यहाँबाट निर्देशित हुन्छन्, अनि त्यहाँबाट तपाईँ के भन्नुहुन्छ भनेदेखि ल राजनीतिक यो अरू सार्वभौम सत्ताका अरू पहलहरूमा चाहिँ अरू पक्षहरूमा हामी कम्प्रोमाइज गर्छौँ, भूमिमा चाहिँ हामी अडालिन्छौँ भन्दाखेरि तपाईँको हैसियत कमजोर हुन्छ। त्यसैले अहिले भारतमा त्यो कुरा उठ्न थालिरहेको छ नि त। माओवादीले हामीले त्यहाँ सत्ता राखिदिउँ भनिरहेका छन्, त्यो तथ्य हो। जस्तो बाबुराम भट्टराई प्रचण्डले लेखेर के दिनुभयो 2002 जुनमा भनेदेखि भारतका क्रिटिकल इन्ट्रेस्टको अगेन्स्टमा हामी जाँदैनौँ भनेर लेखेर दिनुभयो। अब यो क्रिटिकल इन्ट्रेस्ट हो कि होइन भारतको, त्यसमा उहाँहरूले नेपालको पक्षमा बोल्न सक्नुहुन्न। यी कुराहरू आउँछन् कि त्यसमा सार्वभौम सत्ताको कुरा गर्दाखेरि हामी असाध्यै गम्भीर भएर र कति पनि आफ्नो हैसियत कमजोर नपारिकन हामीले वार्ता गर्न सक्ने अवस्था आउनुपर्छ। त्यसबाट मैले भने यो कुरालाई हल्का रूपमा बाहिर जसरी पनि बोलिराख्ने त्यो पनि होइन, तर वार्ताको वातावरण चाहिँ नेपालले बनाउनलाई बढी योगदान खेल्नुपर्छ। मैले अघि नै भने, किनकि त्यसमा नेपालको भूमि यदि भारतले लिएको प्रमाणित गर्नु छ भने वार्तामा प्रमाणित गर्नुपर्छ र प्रमाणहरू छन् र सकेसम्म छिटो त्यो कुराको यो समस्याको निर्क्योल हुँदाखेरि नेपालले आफ्नो भूभाग फिर्ता पाउँछ। हजुर, ठिक छ। अब जस्तो अलिकति अब भारतीय सञ्चार माध्यममा आइरहेका कुराहरूलाई जोडौँ। तपाईँ लामो समय पत्रकारिता गर्नुभएको व्यक्तित्व, वरिष्ठ पत्रकार हुनुहुन्छ। अब अहिले जुन हिसाबले भारतीय मिडियाहरूले अनर्गल प्रचार गरिरहेका छन्, जुन किसिमको प्रोपोगान्ड गरिरहेका छन्, आफ्नो मनसाय बिसाएर जुन किसिमले समाचार सम्प्रेषण गरिरहेका छन्, तथ्यहीन भएर बोलिरहेका छन्, यसलाई कसरी लिन सकिन्छ? म एउटा त म जेनरलाइज गर्न चाहन्न है। भारतीय मिडिया भन्दाखेरि म अहिले पनि एक किसिमले भारतीय मिडियाको पार्ट हुँ। म इन्डियन एक्सप्रेसमा लेख्छु, मैले पत्रकारिता त्यहाँबाट सुरु गरेँ। मैले त्यहाँका महत्त्वपूर्ण सञ्चार माध्यममा काम गरेको छु होइन, मैले त्यहाँबाट तालिम पाएको छु पत्रकारिताको होइन। तर हामीले तालिम पाएको पत्रकारिताका मूल्य मान्यता के भने पत्रकारिताको मूल्य, आदर्श, सत्य, तथ्य र मर्यादाभन्दा बाहिर जानु हुँदैन, प्रस्तुतिमा भन्ने हो। र अहिले भारतीय सञ्चार माध्यम जसको कुरा गर्नुभएको छ, त्यो भारतको विशाल सञ्चार जगतको कुल कति हिस्साले त्यो गरेको छ, तर केही टेलिभिजनले गरेको छ होइन, सबैले गरेका छन् जस्तो मलाई लाग्दैन। एउटा त्यो हो। अर्को, यदि भारतको कुनै सञ्चार माध्यमले नेपालको हित विपरीत अनर्गल प्रचार गरेको छ, तथ्यलाई तोडमोड गरेको छ, त्यसमा नेपाल दूतावासको पनि काम हुन्छ। यी सम्बन्धित सञ्चार माध्यमहरूलाई तपाईँहरूको प्रस्तुति दुई मुलुकको सम्बन्ध र सत्यको प्रतिकूल छ, तथ्यको प्रतिकूल छ भनेर नेपाल एम्बेसीले पनि उनीहरूलाई लेखेर दिनुपर्छ अथवा कुनै रूपमा आफ्नो असहमति व्यक्त गर्नुपर्छ। पहिला यस्तो हुन्थ्यो, अहिले पनि
विभिन्न मुलुकहरूले दूतावासहरूले त्यो काम गर्छन्, नेपाल दूतावासले गरोस्, त्यो राम्रो हुन्छ। हजुर, अब जस्तो अब यस किसिमको प्रतिक्रियाहरू आइरहँदा भारतीय अब यहाँले पनि आफूले जानकारी गराउनुभयो, जो केही मिडियाहरूले जुन किसिमको यो प्रस्तुति गरिरहेका छन्, जुन किसिमले एउटा भ्रम छर्ने कोसिस गरिरहेका छन्, अब यो अवस्थालाई हेर्ने हो भने नेपाली मिडियाको रियाक्सन चाहिँ कस्तो हुनुपर्छ? नेपाली मिडिया पनि एउटा सङ्गठित एन्टिटी त होइन नि त, होइन? तपाईँ स्वतन्त्र रूपमा आफ्नो संस्था सञ्चालन गरिराख्नु भएको छ, म स्वतन्त्र रूपमा आफ्नो संस्था सञ्चालन गरिरहेको छु। तर त्यसमा दुवैले मान्नुपर्ने कुरा हो नि, पत्रकारिताका मूल्य, मान्यता, आदर्श र सिद्धान्तहरू हामीले तथ्यलाई प्रस्तुत गऱ्यौँ भनेदेखि त्यसले अन्तमा जुन सञ्चार जगतको सञ्चारको सम्मानलाई, छविलाई बढाउँछ र अर्को सत्यलाई प्रस्तुत गर्दाखेरि समस्या समाधानमा पनि त्यसले सघाउ पुर्याउँछ। हामीले भन्ने त्यति हो। त्यसो नेपाली मिडियाहरू एकत्रित भएर भारतीय मिडियाले यस्तो गर्यो, एउटा अमुक मिडियाले यस्तो गर्यो, हामी सङ्गठित भएर त्यसलाई काउन्टर गर्नुपर्छ भन्ने कुरा हुँदैन। तर के भने त्यो यदि हामीले त्यो गर्ने प्रयास गऱ्यौँ भनेदेखि जुन मिडियाको जुन चरित्रको हामीले विरोध गरिरहेका छौँ, हामीले त्यही चरित्रलाई, त्यही शैलीलाई अनुसरण गरेको मानिन्छ। हजुर, तपाईँको यो महत्त्वपूर्ण जानकारी र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।